सबैले तपाईँले ठाडो बनाएर उसमा चाहिँ सबै अनुशासन चाहिँ कार्यक्रमलाई सफल पार्नको लागि सबैजना आँसु हुनुभएको छ। सबैले हेर्नुहुन्छ यहाँ जैनिक शरणार्थी तपाईँहरूले यहाँ रवि दाईलाई स्वागत गर्नको लागि यहाँ मान्छेहरूलाई सबैले चाहिँ रवि दाईको उसलाई चाहिँ गाडीलाई अहिले घेरिरहेको अवस्था हो। यो यति बेला रवि दाईको गाडीलाई रवि दाईको समर्थन हुन्छ। रवि दाई फाइनल्ली हामी नारायणी किनार आइसकेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यत्रो मानव सागर नै छ अहिले यति बेला। तपाईँलाई म स्टेजमाथि चढेरै देखाउँदैछु। अहिले रवि दाई यही गाडीभित्र हुनुहुन्छ। हामी बिहानदेखि सँगै छौँ। त्यहाँ गाडीको साइडमै यो चस्मा रोपी राख्ने रवि दाईको आफ्नै दाई हुनुहुन्छ उहाँ। एकछिन सबैले अलिअलि छोडिन्छ न, यो ढोके खोल्न नमिल्ने भयो क्या? हाम्रो अहिले दाई कहाँ जानु भयो यार? तपाईँहरूलाई म स्टेजमाथि चढेरै देखाउनेछु एकछिनमा। यो लाइभ धेरैभन्दा धेरै सेयर गरिदिनु होला। थोरै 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 छोरी छोरी ए म अघि दाइसँगै आएको सँगै सँगै यस्तो यही गाडीबाट झर्दै हुनुहुन्छ अब तपाईँलाई। यसरी अहिले यो भिड नियन्त्रण गर्न बहुत धौधौ भएको अवस्था छ। तपाईँहरूले नखोलौँ Come on!
ya dai lai chhodinus dai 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 युवराज खरेल दाईलाई तपाईँ देख्न सक्नुहुन्छ यति बेला कति मान्छेले स्टेजमै सर धन्यवाद सभा धन्यवाद सभा भनेर यसरी धेरै भन्दा धेरै सेयर गरिदिनु होला मर्यादित व्यवस्थित बनाउन भूमिका खेलिदिनुहुन्छ भन्ने हाम्रो अपेक्षा छ आदरणीय महानुभावहरू म आग्रह गर्दछु मानव सागर नै उर्लिएको छ यति बेला कति मान्छे छ भनेर मैले माथिबाट देखाउन पाएको छैन एकछिनमा तपाईँहरूलाई देखाउनु छु यहाँबाट यति बेला देखाउने अवस्था छैन म तपाईँलाई सकेसम्म देखाउनु छु यहाँको कार्यक्रमलाई अत्यन्तै व्यवस्थित रूपमा हामीले सम्पन्न गर्न सकेनौँ भने यहाँ कुनै पनि घटना परिघटना भयो भने त्यसको दोष अपदोष सबै हाम्रो अथवा यो कार्यक्रमलाई अत्यन्तै व्यवस्थित रूपमा सम्पन्न गरिदिनु भने हामी आग्रह गर्दछौँ आदरणीय महानुभावहरू यो प्रचण्ड गर्मी साथ सहयोग र समर्थन दिन महानुभावहरूको चौर्न उठिनु भएको छ सर्वप्रथम यहाँहरूलाई हामी यहाँहरू नमस्कार व्यक्त गर्न चाहन्छौँ धेरै दिनदेखि सडकमा उठिनु भएको छ स्वाभाविक रूपमा तपाईँहरूसँग थकान छ तर पनि थकानका बिच पनि यो उल्लङ्घन बोकेर पत्रकारको हामी अहिले नारायण किनारमा रहेका छौँ यहाँ हजारौँ लाखौँको सङ्ख्यामा बाँसहरू देखिन सक्नुहुन्छ हाम्रो भाइ सन्तोष एघार दिनसम्म निरन्तर रूपमा नडराइकन कुनै पनि कुराहरूलाई पछाडि नपरिकन उहाँ निरन्तर लागिरहेको छ त्यसरी तपाईँहरू देख्न सक्नुहुन्छ लाखौँ लाखजनाको भिडमा तपाईँहरू यो प्रचण्ड गर्ने आज 42 दिनको भिडमा पनि हामी देख्न सक्नुहुन्छ तपाईँहरू एउटा लगभग 100 वर्षको बुवाले बुवाले चाहिँ आशीर्वाद दिइरहनु भएको छ त्यसरी तपाईँ देख्न सक्नुहुन्छ बुवाले चाहिँ उहाँलाई चाहिँ एउटा के अरे रुद्राक्षको माला लगाइदिनु भएको छ त्यसरी उहाँलाई अब यो देशको कोही पनि पछि परेको छैन
रवि लामिछाने दाई आफैको यहाँ मन्तव्यको पाला आएको छ। 3000 जनाले हेर्दै हुनुहुन्छ, कृपया सेयर गरिदिनु होला। तिन हजार जनाले यहाँ के यहाँ लाइक। अब रवि दाईले आफै यत्रो युवराज युवराज कर्णेल दाईले बोल्दै हुनुहुन्छ यति बेला। थोरै दाई छोड्नु त, थोरै अगाडि यति बेला युवराज कर्णेल दाईले बोल्दै हुनुहुन्छ, तपाईँलाई मैले देखाउँछु। हामी हरेक दिन सातामा तिन दिन तपाईँको घरमा टेलिभिजन सेट मार्फत तपाईँहरूदेखि हाम्रो आवाज दिएको थियो, त्यो आवाज तपाईँ सलाम दर्शकहरूले तपाईँहरूले बोलिदिनु भयो, तपाईँहरूले हाम्रो लागि बोलिदिनु भयो। हामी हरेक दिन तपाईँहरूको टेलिभिजनमा पुग्छौँ। अहिले टेलिभिजन हेरेका तपाईँहरू अहिले हामीलाई साथ दिन न्युजको टेलिभिजनको संवाददाता दीपक दाईले नै, दीपक बुवारा दाईले अहिले मेरो लाइभ खिचिरहनु भएको थियो। तपाईँहरूलाई यो जानकारी गराएँ, दीपक दाई स्टेज माथिबाट यो अहिलेको दृश्य सोहिता खड्का र रवि दाई अहिले हामी अन्तिमसम्म बोलिरहनेछौँ। हाम्रो बोली सुनिनेवाला छैन बोलाइदिनु पनि, जबसम्म तपाईँहरूको नारायण किनारबाट तपाईँलाई मैले 500 रुपियाँ चाहिँ खाइरहेको छु, कृपया सेयर गरिदिनु होला। 3500 जनाले हेर्दै हुनुहुन्छ यति बेला, लाखौँ युवराज खण्डेल दाईले अहिले सम्बोधन गर्दै हुनुहुन्छ यो विशाल जनसभालाई। सोहिता खड्का लगायतका टोली पनि स्टेजमै हुनुहुन्छ। वर्ष अघि नारीको छु मेरो यात्रा मेरो सहसम्म मायालाई जुन देश विदेश गाउँ घरबाट यसरी आवाज उठाइदिनु भयो, दुईजना पत्रकारहरू व्यासमा यति आगो बल्यो, यति आगो किन बल्यो भने हामीले कुनै दिन पनि तपाईँहरूको विश्वास जति दिन हामीलाई तपाईँहरूको आवाज तपाईँहरूको समस्या गुनासोहरूलाई सम्बोधन गर्नका लागि सम्बन्धित निकायमा पुर्याउनु
रूपमा अर्को कुनै स्वार्थ छैन हामीसँग। हामीले पत्रकारितामा कुनै पनि अन्यथा काम गरेका छैनौँ। यो मेरो अवधिमा नेपालका विभिन्न जिल्ला काठमाडौँमा हुन् पोखरा चितवन भयो हरेक जिल्लामा काँक्रे झापा हरेक ठाउँमा जसरी पनि तपाईँहरू बोलिदिनु भएको छ नि, हामी भित्र हिंसकमा थियौँ, तपाईँहरू बाहिर हाम्रो आवाज लिइरहनु भएको थियो, हाम्रो आवाजमा पनि ज्ञानेन्द्र साई हामीले जे काम गरिरहेका थियौँ तपाईँको लागि गरिरहेका छौँ, त्यसको लागि तपाईँले बुझ्नु भएको छ, तपाईँहरूको मनको आवाज गर्नुहोस् न, हामीलाई बोलिरहनेछौँ। कुनै दिन पनि तपाईँहरूको लागि हाम्रो सम्पर्क अनि भेटिने रवि सर भयो, हाम्रो सिधा कुरा टिम दीपक सर सबै तपाईँहरूको अन्तमा यो 13 दिनको अवधिमा यसभन्दा अगाडि कार्यक्रम गरेको 3 वर्ष पुरा, यो करिब 3 वर्षमा हामीले 1300 बढी रिपोर्ट 1300 बढी रिपोर्टमा ज्ञानको आवाज मारेर हाम्रो लागि न्यायको लागि गर्नु भएको छ, तपाईँहरूको हामी धेरै कृतज्ञ छौँ। नेपाल परिवार नेपाल बाहेक विदेशमा रहेर अब युवराज कडेल पछि लगत्तै रविनाम खेले दाई आफैले यो जन विशाल जनसभालाई सम्बोधन गर्दै हुनुहुन्छ। भाइ मित्र प्यारो साथी युवराज, हामी यो कार्यक्रम अत्यन्त संक्षिप्त रूपमा ल्याउने प्रयासमा छौँ। आफ्ना अभिव्यक्तिका लागि हार्दिक आग्रह गर्छु, रवि लामी छाने हटाउँछु। यो जिम्मेवारी जिम्मेवारीको महसुस सबै भएको छ र यसलाई अझै जिम्मेवार भएर निभाउनका लागि हाम्रो टिम कटिबद्ध भएर लागि पर्नेछ। म नारायणीको तीरमा बसेर तपाईँहरूलाई यो बाचा म गर्न चाहन्छु कि तपाईँले गर्नुभएको यो विश्वासलाई मूर्त रूप दिन अहोरात गर्नेछु र आफ्नै क्षेत्रबाट केही संसार कर्मबाट यो धरतीको यो माताको सेवा गर्नेछु र आजीवन कुनै पनि दिन यसरी हाम्रा लागि आवाज उठाएकोमा तपाईँको शिर ननिउरिने गरी आजीवन तपाईँहरूको पक्षमा व्यक्त गर्न चाहन्छु। लाखौँ दर्शकहरूको बिचमा रविलाम छानेले यति बेला सम्बोधन गरिरहेको छ। केही मनका कुराहरू यहाँ सुनिश्चय गर्न चाहन्छु, तर त्यसका लागि अलिकति माहौल बनाउने है त। मलाई थाहा छ तपाईँले मलाई मुखले मात्र होइन मनले माया गर्नुभएको हो, आज त तपाईँले प्रमाणित गर्नुपर्नेछ र म पनि प्रमाणित गर्नेछु। सबभन्दा पहिला हामी यो भिडलाई व्यवस्थापन गरौँ,
यो स्टेजमा व्यवस्थापन गरौँ। यो स्टेजमा कृपया हाम्रा टिमका साथी र उहाँहरूको अनुरोधमा मेरो दाङ्गिनी हुनुहुन्छ, बाँकी अरू साथीहरू पनि अगाडि गएर फेरि व्यवस्थापनमा मद्दत गर्न सुरु गरौँ। हामी स्वयंसेवक भनौँ पहिला, किनभने यो भिडमा वृद्ध बाबाआमाहरू हुनुहुन्छ, जहाँ बाबाआमाको सम्मान हुँदैन त्यहाँ केही पनि हुँदैन। त्यस कारणले उहाँलाई सम्मान गरौँ, अलिकति पछाडि हटेर अलिकति बसौँ, ठाउँ अलिकति दिउँ, खेलमा खेल नगरौँ। सबभन्दा पहिलो उदाहरण हामी यहाँबाट दिउँ कि आज यस्तो सभ्य र भव्य सभा हामीले गरौँ, यो धन्यवाद सभा, जसले यसपछि यसभरि गरिने सभाहरूलाई एउटा सबक सिकाओस्, एउटा उदाहरण हामीले आज देखाउनु छ। यो जिम्मेवारी मैले तपाईँको काँधमा सुम्पिने विचार गरेको छु र यो जिम्मेवारी म पनि आफ्नो काँधमा लिनेछु। कृपया कमभन्दा कम मानिसहरू स्टेजमा बसेर सहयोग गरिदिनु होला र स्टेजभन्दा अलिकति पछाडि र तपाईँको छेउमा हुनुभएका वृद्ध बाबाआमाहरू हुनुहुन्छ, उहाँहरूको सुरक्षाको जिम्मा तपाईँ पानी पनि नपिएर भोक भोकै बसेर तपाईँ सडकमा जब उठ्नुभयो, अस्तु भ्यासहरू चले, लाठीहरू चले, त्यतिखेर पनि तपाईँहरू बिचलित हुनुभएन, तपाईँहरूलाई थाहा थियो तपाईँहरू न्यायको पक्षमा हुनु भएको छ। तमाम तपाईँ न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई सलाम गर्दछु। चितवन नारायणगढ मात्र होइन, 77 जिल्लाबाट यहाँ न्यायका लागि आवाज उठाउन भागतिर दौडेर यहाँ आइपुग्नु भएका, यसैभरि हामी विभिन्न गल्ली गाउँ ठाउँ सहर कुना हर ठाउँमा न्यायको लागि आवाज उठाउनु भएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म यसै मञ्चबाट सलाम जगाउन चाहन्छु र हृदयभरिको धन्यवाद दिन चाहन्छु। जब हामीले बसिकन एउटा महत्त्वपूर्ण कुरा, हामीले धेरै सभाहरू देखेका, मानिसलाई लाग्दथ्यो कि देशमा राजनीतिक एजेन्डा मात्रै चल्छ, राजनीतिक विषयमा मात्र सभा जुलुस आवाजहरू उठ्छन् भन्ने कुरा। तपाईँहरूले यो भनाइलाई गलत साबित गरिदिनु भएको छ, किनभने हामी कुनै राजनीतिका कारण समाजमा पैदा भएको व्यक्तिगत विसङ्गति विरुद्ध तपाईँले घरमा उठाएको आवाजलाई टेलिभिजनको पर्दामा लैजाने मानिसौँ हामी, र यही आवाजलाई तपाईँले यति बुलन्द बनाइदिनु भयो, यो एकता, यो ऐतिहासिक साथ सहयोगले एउटा बेग्लै ऊर्जा दिएको छ। यस दौरानमा हामी हिरासतमा रहँदा धेरै आमा युवाहरूले आफ्नो प्रार्थनामा हामीलाई जोड्नु भएको छ, भगवान्सँग प्रार्थना गर्दा आमा बुवाहरूले दाजुभाइ दिदीबहिनीहरूले आफ्नो प्रार्थनामा हाम्रो सुस्वास्थ्यको कामना गर्नुभएको छ, हाम्रो बुहाईको माग गर्नुभएको छ। तपाईँलाई विश्वास दिलाउँछु, तपाईँलाई विश्वास दिलाउँछु यति धेरै धेरै ठुलो केही गरेका होइनौँ, मलाई थाहा छ, आज पनि हामीले त्यति ठुलो केही गर्न सकेका पनि छैनौँ। यति ठुलो जिम्मेवारी तपाईँहरूले हाम्रो काँधमा हालिदिनु भएको छ, यो माला मात्र होइन, यो कला मात्र होइन, यसभित्र लेखिएका हरेक शब्द शब्दमा माला आजुका प्रत्येक ढुङ्गा ढुङ्गामा जुन जिम्मेवारी तपाईँले हाम्रो काँधमा राख्नु भएको छ यसलाई पुरा गर्ने बाचा गर्दछु म हाम्रो टिमको साथमा। धेरै मानिसको अपेक्षा छ कि म अब हाम्रो टिम कतै भोलि गएर राष्ट्रिय राजनीतिमा आउने त होइन भन्ने पनि कसैको प्रश्न छ, मलाई थाहा छ, मलाई थाहा छ। आज बिहान हामीले गरेको प्रेस
सम्मेलनमा पनि यी प्रश्नहरू आएका थिए। सुनिता खड्का जीलाई पनि देख्न सक्नुहुन्छ। देशका दाजुभाइ दिदीबहिनीहरूले यो प्रश्न हामीलाई गर्नु भएको छ। म यसलाई दिलले इमानदारी हामी संसारकर्मीहरूले आफ्नो संसार माध्यमबाट आफ्नो आवाजलाई अझ बुलन्द गरेर उनीहरूलाई होसियार गर्न सके मात्र पनि अद्भुत मान्छेको जन्म भइरहनु पर्दैन यो धरतीमा, किनभने प्रकृतिले यो धरतीलाई नदिएको केही छैन, नदिएको केही छैन। बस इमानदार मान्छेको निषेध गर्यो, बाँकी सब हामीले पाएका छौँ। र मलाई विश्वास छ यहीबाट त्यस्ता मानिसहरूको पनि जन्म हुनेछ जसले तपाईँ हाम्रो भर्का बुझेर आफ्नो आवश्यकताभन्दा यस्तो जनताको आवश्यकतालाई बुझेर काम गर्नुहुनेछ। र हाम्रो खबरदारी त्यसतर्फ लक्षित हुनेछ। केही समयको लागि हामी त्यसैतर्फ मात्र लक्षित हुन चाहन्छौँ र नीति निर्माणको तहमा पुगेका मानिसहरूलाई अझ बढी खबरदार बनाएर आफ्नो संयन्त्रलाई अझ बढी चुस्त बनाएर आफ्नो टिमलाई अझ बढी बृहत बनाएर देशका विभिन्न ठाउँमा सिधा सिधा जनतासँगको कार्यालयलाई स्थापना गरेर तपाईँले सोझै गुनासो गर्ने ठाउँ बनाएर त्यो कार्यक्रम त्यो ठाउँलाई सबैतिरबाट पर्दैन किछु म अरू जस्तो हुन्छ त्यस्तै खिच्छु। तपाईँ र ममा केही फरक छैन, त्यस कारणले मलाई कुनै फरक सुविधा नदिनु होला, मलाई कुनै फरक सुविधा पनि नदिनु होला। तपाईँ र ममा केही पनि फरक छैन, कहिले पनि हुँदैन। तपाईँ जहाँको पानी खानुहुन्छ म त्यहीँको पानी खान्छु, तपाईँ जहाँको चामल खानुहुन्छ म त्यहीको चामल खान्छु, तपाईँ जुन धरतीको हो म त्यही धरतीको हुन्छ। र यो घाममा यो गर्मीमा यति न्यानो माया छ कि मलाई यो गर्मी एसी रुमभित्र बसेभन्दा कम भएको छैन। मायाले दिएको छाताको शीतलता मलाई पुगेकै छैन। त्यो कुरा मलाई यसैमा गर्न दिनु होला, यसैमा सन्तुष्ट हुन चाहन्छु। र महत्त्वपूर्ण कुरा अझै पनि धेरै मानिसहरूको आवाज पुगेको छैन। जब हाम्रो कार्यालयमा मानिसहरू आउनुहुन्छ, जुन पीडा लिएर आउनुहुन्छ, दस ठाउँमा पुग्दा पनि आफ्नो आवाज नसुनेको कारणले हामीबाट अपेक्षा लिएर आउनुहुन्छ। भिड भन्नुभएको छ, अहिले लाखभन्दा धेरै जनमासको उपस्थिति छ यो नारायणी किनारमा। सबैहरूलाई मैले देखाउँछु, एक लाखभन्दा धेरै उपस्थिति देख्न सकिन्छ यहाँ, त्यसरी बस्नु भएको छ। लगभग एक लाखभन्दा धेरै जहाँ कुनै बेलामा राष्ट्रिय टेलिभिजन र राष्ट्रिय रेडियो राखिएको छ, मैले भोट दिएको मान्छेलाई मेरो समस्या सुनाउँदा नसुनेपछि राष्ट्रिय प्रसारणबाट राष्ट्रले चलाएको टेलिभिजन र राष्ट्रले चलाएको रेडियोमा म मेरो समस्या सुनाउन जाँदा कुनै सैनिक प्रहरीको लट्ठीले मलाई रोक्छ रेट के भन्नुभएको छ? थ्याङ्क यू जनताको आवाजलाई सम्मान गर्दछ। यदि वर्तमान राजनीतिज्ञहरू सैनिकको अथवा सरकार अथवा जिम्मेवार नीति निर्माताहरू आफूलाई जिम्मेवार ठान्छन् र जनताको प्रतिनिधि हुन् भन्ने पाण्डवहरू न्यायको माग गर्ने सिलसिलामा धेरै मानिसहरूको रगत यहाँ बढ्यो, धेरै मानिसहरू घाइते हुनुभयो, लाठी चार्ज भयो, अश्रु ग्यासहरू खेप्नुभयो। र आज मलाई गर्व लागेको छ उहाँहरूलाई भेट्न म आज बिहान अस्पतालहरूमा पुगेँ र उहाँको स्वास्थ्य स्थितिबारे जानकारी। थ्याङ्क यू सेयर गर्नुहुने सम्पूर्णलाई, मैले निरन्तर रूपमा देखाउनेछु। कृपया एक एक सेयर गरिदिनु होला। 8,300 सबैले एक एक सेयर गरिदिनु भयो भने 8,00,000 पुर्याउन सकिन्छ यो भिडियोलाई। प्लिज एक सेयर माग्दैछु मैले, चर्को घाममा बसेर तपाईँहरूले एक एक सेयर गरिदिनु होला।
नारायण किनारको यो टन्टलापुर घामबाट लाइभ देखाइरहेछ तपाईँलाई मैले 8400 जनाले के सेयर गरिदिनु भयो भने पनि 800,000 जनामा फेरि भिडियो हामी जनताले उहाँहरूको स्वास्थ्य उपचारमा अनुपर्ने विश्वास छ। सरकारले यो जिम्मा लिनेछ, केही घाइतेहरू हुनुहुन्छ उहाँहरूको उपचारको जिम्मा सरकारले लिनेछ भन्ने कुरामा न्यायको लागि लड्न सजिलो छैन। यो कुरा हामीलाई भेटेर हैरान बनायो। म यहाँको एउटा स्मरण गर्न चाहन्छु, यदि कतिपय मानिसहरूले आरोप लगाउँछ यदि कसैको कुनै कहिलेकाहीँ हामीले प्रसारण गरेको चिज कसैको रुचिको विषय बन्दैन, यो पार्टीको हो कि यो पार्टीको भनेर तपाईँलाई भन्छु म कुन पार्टीको हो। आज म यो पार्टीको मेरो टिम यो पार्टीको मलाई गर्व छ, मेरो टिम यो पार्टीको हो र मलाई गर्व छ हाम्रो टिम प्रति र आजीवन यही पार्टीको रहिरहनेछौँ। मलाई आज कुनै पनि झन्डा भन्दा यो झन्डा प्यारो र मलाई छहारी दिन यो झन्डा मोर देन इनफ चाहिए भन्दा बढी छ। मलाई अरू कुनै झन्डाको मलाई विश्वास छ, तर पनि हरेक मानिस स्वतन्त्र रूपमा आफ्नो इच्छा गरेको राजनीतिक दलमा विश्वास गर्न सक्छ, यसमा कुनै आपत्ति छैन। त्यस कारणले यहाँ उपस्थित रहनुभएका तपाईँहरू चाहे आफ्नो आस्था जुनसुकै राजनीतिक दलमा होस् न्यायका लागि उभिनु भएको हो, हाम्रा लागि उभिनु भएको हो, जनताको पक्षमा उभिनु भएको हो। त्यस कारण यहाँहरूको उपस्थितिलाई म हृदयदेखि सम्मान प्रकट गर्न चाहन्छु र यो जिम्मेवारीलाई पूर्ण रूपमा पालन गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। अर्को कुरा, यो कार्यक्रम यसको अवधारणा सुरु गर्नुपर्दा पहिला भनिन्छ मान्छेले कुनै शक्ति केन्द्रको पछि लाग्छ कि, म यहाँलाई स्पष्ट पार्न चाहन्छु यो कार्यक्रमको अवधारणा गर्दा म प्रधानमन्त्रीसँग कार्यक्रम चलाउँथेँ, सिधा कुरा प्रधानमन्त्रीसँग सधैँ भेटघाट गर्ने हैसियत भइसकेपछि मानिस त्यस शक्तिको लोभबाट कहिल्यै बाहिर निस्कन सक्दैन। मैले पनि चिनेको थिएँ देशका प्रधानमन्त्रीलाई, मैले पनि बालुवाटारका 2-4 कोठाहरू घुम्न पाएको थिएँ र मलाई लाग्यो ठुला ठुला राजनीतिज्ञका ठुला बडे मानका गफहरूलाई मात्र टेलिभिजनमा प्रसारण गर्दा हामीले साना साना घरका झोपडीका साना साना विषयहरूलाई र आज तपाईँको आवाज बोल्दा आज हामीले पाएको यो साथले गर्वले छाती ठुलो भएको छ। हाम्रो टिम कुराकानी गरेर बस्छौँ भइरहेका र मलाई टिमका साथीहरूले भन्नुहुन्छ कि सर हामी हरेक राजनीतिक दलका हरेक राजनीतिज्ञका विकृति विसङ्गति उनका विषयमा हामीले आवाज उठाउँदै आइरहेका छौँ। भोलि हामीलाई केही भइहाल्यो भने हामीलाई कसैले पनि मद्दत गर्दैन, हाम्रो त कोही पनि हुँदैन, किनभने अलमोस्ट सबै राजनीतिक दललाई हामीले चिराइसकेका छौँ, हाम्रो पक्षमा बोलिदिने कोही पनि हुँदैन भनेर हामीले सल्लाह गरेका छौँ। म भन्छु त्यो कुरा आज त्यो गलत हो, हाम्रो पक्षमा बोल्ने आवाज यहाँ छ। हाम्रो साथ तपाईँहरूले तबसम्म मात्र दिनुहोला जबसम्म कुनै किन तपाईँको आवाज नबोलेर अरू कसैको आवाज भएकाहरूको आवाज बोलेका दिन यसै गरी जम्मा भएर रवि मुर्दाबाट जुन दिन यो पार्टी हामीले छोड्नेछौँ त्यो दिन हाम्रो पक्षमा एउटा पनि आवाज नउठाउनुहोला, विपक्षमा आवाज उठाउनुहोला, म यहाँहरूलाई यही भन्न चाहन्छु। र अर्को महत्त्वपूर्ण कुरा यहाँलाई जानकारी गराउन चाहन्छौँ, कतिपय मानिसहरू हामीले गरेको प्रस्तुतिहरूबाट धेरै पनि छटपट आएको हामी पठाइरहेका छौँ। म भन्न चाहन्छु यति धेरै छटपटी र यति धेरै पीडाको केही जरुरतै छैन। मलाई कहिलेकाहीँ आफन्तहरू कल गर्नुहुन्छ, आफन्तहरूको पनि
म धेरै पटक आफै आफन्तहरुको विपक्षमा उभिएको छु त्यसलाई म कुनै बेला अरु कुनै समारोहमा भन्नुला कहिलेकाहीँ आफन्तहरु किनभने तपाईहरु जस्तै हामी पनि आफन्त समाज परिवार इष्टमित्र नातागोताहरुबाट घेरिएका छौ म पनि घेरिएको छु कहिलेकाहीँ कुनै विषयमा कुनै मानिसको विषयमा रिपोर्ट बनाउँदा कुनै संस्थाको विषयमा रिपोर्ट बनाउँदा कहिलेकाहीँ परिवार आफन्तहरुबाट टेलिफोन कलहरु आउँछ यो मेरो मान्छे हो यस्तो छोरको राम्रो हेरिदिनु पर्यो भन्ने आउँछ आफ्ना परिवारका सदस्यलाई मैले भन्दै गरेको छु यदि त्यो मानिस तपाईँको साथी हो भने त्यसको साथ छोडिदिनुस् तर म उसको विरुद्ध बोल्न छोड्दिन आजसम्म हामीलाई हामीले यो कार्यक्रम निर्माण गर्दा हाम्रो तीन मित्र एउटा नियम बनाएका छौँ कि हामी कसैको एउटा ल्वाङ पनि खाँदैनौँ कसैको केक पनि लिँदैनौँ आफ्नै बलबुतोमा हामी हाम्रो कार्यक्रम गर्छौँ र कसैको पनि हामी सहारा कसैको पनि हामी मदत लिँदैनौँ हामी उपहारहरू स्वीकार गर्दैनौँ अनि कसैले हाम्रो पैसा हामीले काहीँ कतै आफ्नो परिवार इष्टमित्रहरूको कुनै विवाह भोज मन्दिरहरूमा गए बाहेक कुनै रेस्टुरेन्टहरूमा गएर खाएको आफ्नो बिल हामी आफै तिर्ने गर्दछौँ हामी अरूलाई तिर्न दिँदैनौँ र टिमका साथीहरूलाई मैले बताएको छु प्रथम कदाचित काहीँ गएर 11,000 हेर्दै हुनुहुन्छ कृपया सेयर गरिदिनु होला 11,000 सबैले केक सेयर गर्दै पनि कल गर्नु होला त्यति त पत्याउनु होला कि भन्दा बढी यति हुँदा पनि लाखौँ करोडौँ खायो भनेर आरोपहरू आउने गर्दछ मलाई मैले एउटा कुरा स्पष्ट पार्न चाहन्छु खुट्टामा चप्पल नभएर पैताला पटपटी फुटेर आएको मान्छेको आवाज उठाउँदा त्यो पटपटी खुट्टा फुटेको मान्छेले भरे बेलुका के खाने भन्ने पैसा नभएको मान्छे मलाई लाख करोडको बिटो लिएर भेट्न आउँछ वैदेशिक रोजगारमा जानका लागि दलाल एजेन्टले ठगेर घर जग्गा चर्को ब्याजमा राखेर पैसा लिएको मान्छे ठगिएर भरे बस्ने होटेल नभएर अलपत्र परेको मानिसलाई आफूले पैसा तिरेर होटेलमा पुर्याइदिने मान्छे मलाई 1,00,000, 2,00,000, 4,00,000 करोडको डिल गर्न आउँछ एउटा जमिनदारले सुक्याएर नक्कली कागज गरेर सिङ्गो गाउँलाई ऋणी बनायो कि सिङ्गो गाउँ ऋणको चपेटामा सैतानी ब्याजको चपेटामा बसेर काहीँ गए पनि न्याय नपाउँदा करोडौँको ऋण नक्कली बन्दुकको नालमा बसेर कञ्चक र बन्दुक राखेर ल्याप्चे गर्न लगाएको हाम्रो कार्यालयमा आउँछ कि त्यो मान्छे मलाई लाखौँ करोड दिन आउँछ आउँदैनन् भने हामीले उठाएका मुद्दाहरू तिनै गरिब शोषित पीडित जनताहरूका हुन् जसले लाख करोडको डिल गर्दैनन् जसलाई लाख करोडको डिल गर्छन् त्यस्ता मानिसहरू हाम्रो कार्यालयको धेरै मिटर परबाट नै बाहिर जान्छन् हाम्रो वरपर यस्ता मानिसहरूको दण्ड पनि हामी स्वीकार गर्दैनौँ र अझै पनि हाम्रो बोलीमा हाम्रो भनाइमा विश्वास गर्न जरुरी छैन यो सरकारलाई यहाँबाट फर्किएपछि म मेरो सम्पत्ति विवरण पनि बुझाइदिन्छु अलिकति डर के छ भने त्यत्रो मेरो ऋण देख्ने छ अलि लाज हुन्छ भन्ने मात्रै हो तर म बुझाइदिनेछु देशका त्यत्रा त्यत्रा काण्ड गरेका मान्छेहरूको पीर छोडेर सरकार कतै मेरो सम्पत्ति पनि हेर्न खोज्दैछ अरे म स्वागत गर्न चाहन्छु म फेरि पनि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सहभागिताको लागि जुन घटनाले गर्दा हामी हिरासतमा गयौँ हामीले सामना गर्यौँ त्यसका विषयमा सम्मानित अदालतको आदेश छ यो घटनाको किनारा नलागेसम्म यसको अन्तिम फैसला नभएसम्म हामीलाई बोल्ने अनुमति छैन तर न्यायका लागि प्रार्थना गर्ने अनुमति चाहिँ छ है तपाईँहरूले आशीर्वाद दिने अनुमति चाहिँ छ र मलाई विश्वास छ तपाईँहरूको आशीर्वाद यो शिरमा रहिरहेसम्म अन्तिम समयसम्मका लागि पनि हामी न्यायका निमित्त लड्नेछौँ हामी सम्मानित अदालतको आदेशलाई शिरोधार्य गर्दछौँ राज्यलाई सहयोग गर्नको निमित्त मैले सुरुवात नै घटना भएको थाहा पाउने बित्तिकै मैले बताएको थिएँ कि मबाट के कस्तो सहयोग चाहिन्छ म आउन तयार छु तर मेरो त्यो आग्रह स्वीकार भएन तर पनि राज्यलाई सहयोग गर्नु मेरो कर्तव्य हो मेरो दायित्व हो मैले आफ्नो दायित्व पुरा गरेको छु र म अन्तिम समयसम्म पनि यो दायित्व पुरा गर्नेछु र मलाई विश्वास छ सत्यको जित भएरै छाड्ने छ यदि सत्यको जित भएन भने त्यो सत्य होइन अन्त्यमा सबै चिज सही हुन्छ
यदि सही भएको छैन भने त्यो अन्त्य होइन, अन्त्य बाँकी नै छ. Everything will be all right at the end. If it is not all right, it is not the end. र फेरि पनि तपाईँले जुन रेड लगाउनु भएको छ, जुन गुण लगाउनु भएको छ, एउटा विश्वास टेलिभिजनका आफ्नो कोठाभित्र बसेर तपाईँले हेर्नुभएको यो मानिसलाई यसले यस्ता कुकृतिहरू गर्नै सक्दैन भन्ने विश्वास तपाईँले लिनुभएको हो. र तपाईँको यो विश्वासलाई, तपाईँहरूको यो विश्वासलाई प्रमाणित गरेर हामी फेरि तपाईँसँग भेट्ने पक्कै छौँ. अहिले यस विषयमा मलाई धेरै बोल्ने अनुमति नै छैन, र जुन दिन यस विषयमा बोल्ने अनुमति हामीलाई प्राप्त हुन्छ मलाई लाग्छ त्यतिन्जेलसम्म धैर्य गर्नुपर्ने आवश्यकता नै पर्दैन. यसको वास्तविकता त्यस अगाडि नै कसै न कसैबाट आउने नै छ भन्ने बिरामा म विश्वस्त छु. यदि यदि आएनछ भने पनि, यदि आएनछ भने पनि मलाई त जम्मा 3 मिनट चाहिन्थ्यो. 3 मिनट बिहिबार मेरो समाचार कक्षमा प्रहरीको बुट बज्यो. बिहिबारकै कार्यक्रममा त्यो 3 मिनटले यसबारेमा स्पष्ट पार्ने विचार गरेको थिएँ, तर त्यहाँ बुट बज्यो. त्यसपछि के भयो यहाँहरू सबैलाई थाहा, सबैलाई थाहै छ. योभन्दा अगाडि बोल्नु हुँदै शनि छ र बोल्नु हुँदैन पनि, सम्मानपूर्वक नै मैले भन्न चाहन्छु. र अब अन्त्यमा यसलाई धेरै लामो बनाउने हाम्रो विचार पनि छैन. मलाई कहिलेकाहीँ मञ्चमा यसरी उभिरहँदा 1 लाखको भिडभित्र छु अनि कहाँ क्यामेरा म एउटै मात्र कुरा भन्न चाहन्छु. म जति सक्छु त्यति बोल्छु, म जति सक्छु त्यति बोल्छु, तर जति बोल्छु त्यति कुरा गर्छु. जति सक्छु त्यति बोल्छु, तर जति बोल्छु त्यो पुरा गर्छु. आज तपाईँ समक्ष राष्ट्रिय झन्डालाई साक्षी राखेर तपाईँ आम सर्वसाधारण झन्डा बोकेर बस्नुभएको आम सर्वसाधारण दाजुभाइ दिदीबहिनीहरूलाई साक्षी राखेर म भन्दछु, म आफ्नो कर्मले यो भूमिलाई सिन्चने छु, म आफ्नो कर्मले इमान्दारितापूर्वक यो माटोको सेवा गर्नेछु, म आफ्नो कर्मले अहिले आफ्नै पेसा संसार कर्मका माध्यमबाट विकृति विसङ्गतिका उपर नडराइकन नहल्लिकन नहच्किकन अझै चर्को आवाजमा आफ्नो पावन आफ्नो कार्यक्रम र प्रस्तुति अगाडि बढाउनेछु. मलाई मलाई सम्मानित अदालतले एउटा मुद्दामा मात्र नबोल्नु भनेको हो. यो देशमा त्यस्ता लाखौँ मुद्दा छन्, ती लाखौँ मुद्दामा यति चर्को आवाज उठाउनेछु, यति चर्को आवाज उठाउनेछु. त्यो आवाजले, त्यो आवाजले, त्यो चर्को आवाजले भोलि अर्को कुनै मान्छेले सुसाइड नोट लेखेर मेरो पर्दाफास यसले गर्यो, म मरेँ भनेर फेरि कारागारमा नपुचोस्. किनभने यो आवाज अब त्यस यस अघिको भन्दा निकै चर्को हुनेछ, झर्को नमान्नु होला. अब अन्त्यमा आजको यो सभालाई उदाहरणीय बनाउनै पर्छ, बनाउनै पर्छ, नत्र अरू र हामीमा केही फरक हुँदैन. हामी अलगौँ, हामी त्यही ड्याङ्ग मुला होइनौँ. तर यो अलग हौँ भन्ने कुरा यहाँबाट मुखले बोलेर मात्र हुँदैन. जति बोल्छौँ, जति सक्छौँ त्यति बोल्छौँ, जति बोल्छौँ त्यति गर्छौँ भने आज यहाँ पानीका बोतलहरू, फोहोरहरू कहीँ कतै छन् भने उठाएर लैजाउँ. यो ठाउँ पहिलेको भन्दा सफा होस्, हामी जिम्मेवार बनाऊ. हामीले भोलि बिहानको कार्यक्रम छ, यो सरसफाइ गर्ने इस्माइलले पार्कद्वारा 16,000 पनि जानकारी गराउँछु. हाम्रो इस्माइलले पार्क संस्थाको तर्फबाट भोलि बिहान सरसफाइ अभियान छ, यो नारायण किनारमा सबैलाई यो लाइनमा अनुरोध गर्न आउनु भएको लागि हार्दिक अपिल गर्दछु. महसुस गर्नुहोला तपाईँले, म त्यही छु, तपाईँकै साथमा छु, तपाईँलाई छोइरहेको छु. तपाईँले लिनुभएको त्यो माला मैले लिएको छु, तपाईँको माया मैले यहाँ लिएको छु. र मलाई विश्वास छ तपाईँले मलाई गर्नुभएको माया मलाई सुन्नका लागि, मलाई देख्नका लागि, अथवा त्यहीँ भेटेर त्यही एउटा सेल्फी खिच्नलाई, अथवा त्यही दिनका लागि मात्र होइन, टेलिभिजनमा हेर्दै गरेको यो विश्वासलाई आज अलिकति नजिकबाट हामीले प्राप्त गरिसकेका छौँ. र अहिले पनि यही नजिकबाट आउँदा सबैजनाकोमा म पुग्न सक्छु सक्दिनँ थाहा छैन, यो व्यवस्थापन कस्तो रहला. तर विश्वास गर्नुहोस्, मैले तपाईँको भावना पाएको छु, हाम्रो टिमले तपाईँको भावना प्राप्त गरेको छ, र त्यो भावनालाई एउटा जिम्मेवारी बनाएर हामीले ग्रहण गर्नेछौँ. मलाई धेरै मानिसले चिन्ता र चासो व्यक्त गर्नुहुन्छ कि तपाईँको सुरक्षा के हुन्छ भनेर मलाई बताउनुहुन्छ.
मैले देखेको छु यो देशमा जनताले चुनेर पठाएका धेरै राजनीतिज्ञहरू दर्जनौ सुरक्षाकर्मी लिएर हिँड्नुहुन्छ, दर्जनौ सुरक्षाकर्मी लिएर हिँड्नुहुन्छ। मलाई विश्वास छ मेरो सुरक्षा वृद्ध बाबाहरूको आशीर्वादले गरिसकेको छ। यति धेरै सच्चा न्यायप्रेमी नेपालीहरूको आशीर्वाद लागेको छातीमा त 8-10-16 गोली लागे पनि मर्दिन होला। यो मेरो उत्तेजना होइन, यो मेरो उत्तेजना होइन, यो मेरो विश्वास हो। मलाई विश्वास छ, मलाई भित्री मनबाट विश्वास छ कि तपाईँको माया र तपाईँको आशीर्वादले यदि कोही मलाई मार्छु भनेर आयो भने पनि त्यो बाटोमै दुर्घटना भएर आफै मर्छ। विश्वास मैले लिएको छु। मलाई धेरैले भन्नुभएको छ, धेरैले भन्नुभएको छ सुरक्षा लगाएका चुनौती हो, थाहा छ। प्रत्येक दिन जस्तो प्रत्यक्ष अप्रत्यक्ष रूपमा विभिन्न मानिसहरू विभिन्न किसिमका चुनौतीहरू हामीलाई दिने गर्दछन्। तर मैले एउटा उदाहरण दिँदै आइरहेको छु, जति पनि गलत क्रियाकलाप गर्ने मानिसहरू, कानुन तोड्ने मानिसहरू, ठग्ने लुट्ने गरिब बेसहारा मानिसको त्यो पनाबाट फाइदा उठाउने मानिसहरू सर्प जस्ता मात्रै हुन्, त्यो सर्प जस्ता मात्रै हुन्। सर्पसँग एउटै मात्र उपाय छ ठुल्ने, तर हामीसँग लट्ठीले हान्ने, लात्ताले कुल्चने, अर्को हतियार प्रयोग गर्ने कति अप्सन छ, कति अप्सन। हामी सर्पसँग डराउनु जरुरी छैन, उसले ठुङ्न मात्र सक्छ, हामी त जे पनि गर्न सक्छौँ। त्यस कारणले मलाई काहीँ कहिले पनि आफूमाथि सुरक्षाको खतरा छ अथवा सुरक्षा चाहिन्छ भन्ने कुराको महसुस तपाईँले कहिले पनि हुन दिनुभएको छैन। र मैले अघि पनि भने यो मेरो उत्तेजना पनि होइन। र मलाई थाहा छ धेरै मानिसलाई यो भिड पनि मन परेको छैन होला, यो सास पनि मन परेको छैन होला। धेरैले बिना अर्थमा यत्तिकै आवेशवश अथवा गेस गरेर यत्तिकै अन्दाज गरेर भन्ने गर्थे, यो दुई चारजना फेसबुकेहरूले मन पराएको मानिस हो, मान्छेहरू रवि र यसको टिमलाई केही पर्दाखेरि बाटोमा आउँदैन, लुरु लुरु फेसबुकबाट लाइक हामीसँग भनेर भन्छन् भनेर भन्नुभएको थियो, पारित गरिदिनु भएको छ तपाईँ। र अब एउटा महत्त्वपूर्ण कुरा भन्छु, म एउटा महत्त्वपूर्ण कुरा भन्छु, एउटा कुरा भन्न चाहन्छु, एउटा कुरा भन्न चाहन्छु, एउटा कुरा म यहाँलाई सर एउटा कुरा भन्न चाहन्छु, यदि लग्जरियस लाइफको लोभ हुँदो हो भने मैले यस अगाडि बिताएको जिन्दगी नै मलाई प्यारो हुने थियो, त्यस्तो जिन्दगी मैले हेरिसकेको थिएँ। मलाई के जरुरत थियो यस्ता घिनलाग्दा मान्छेहरूसँग दिन दिनै लड्नको लागि? मलाई के जरुरत थियो यस्ता निम्न स्तरका मान्छेहरू जो टेलिभिजनबाट प्रस्तुत हुने त्यो आवाज मेरो आफ्नो चाहनाको मेरो व्यक्तिगत आवाज होइन, भलै केही आफूलाई अन्याय परेका आवाजमै मैले त्यहाँ अवसरको सदुपयोग गरेर बोल्न सकेँ होला। त्यहाँ तपाईँहरूको आवाजको प्रतिनिधित्व थियो, पुग्दैन यो कार्यक्रमको सिलसिला कहिले पनि रोकिन्छैन र भनिन्छ दुई कदम पछाडि चार कदम अगाडि। मलाई थाहा छ विगत 5-6 एपिसोड नियमित रूपमा प्रस्तुत भएको छैन, तर अब सम्भवतः शनिबारबाट म स्टुडियोबाट प्रत्यक्ष प्रसारित हुन्छु। आजको कार्यक्रम टेलिभिजनमा शनिबारबाट सिधा कुरा जनतासँग कार्यक्रम मार्फत म प्रत्यक्ष रूपमा प्रसारित हुन्छु र त्यसपछि त्यस कार्यक्रममा म आगामी दिनको बाटो हामी कसरी अगाडि बढ्नेछौँ सम्पूर्ण दर्शकहरूलाई भन्नेछु। र अन्त्यमा यो गर्मीमा तपाईँहरू उपस्थित हुनुभएको छ, यसले तपाईँको स्वास्थ्यमा केही पनि प्रभाव नपारोस्, कृपया प्राथमिकताका आधारमा महिला, वृद्ध वृद्ध,
हरुलाई प्राथमिकता दिएर यो भीडबाट निकाल्ने प्रयास गर्नु होला उहाँहरुलाई ठेलमठेल गरेर उहाँहरुलाई अप्ठ्यारो पर्ने काम नगर्नु होला फोर कुनै प्लास्टिकको बोतल यहाँ छ भने उठाइदिनु होला यदि उठेन भने यहाँबाट अरु कोही साथीहरुले आज भ्याइएन सकिएन भने भोलि बिहान प्रहरीको लाठी बुट खाएर न्यायको लागि उठाउनु भएको आवाजलाई मैले भुलेको छैन र म कहिले पनि भुल्ने छैन देशमा मात्र होइन विदेशको व्यस्त समयमा पनि विदेशबाट पनि आवाज उठाउनु भएका न्यायप्रेमी विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि म यसै मञ्चबाट सम्झन चाहन्छु र चितवनमा मात्र रहेका होइन 77 जिल्लामा विभिन्न कार्यक्रम गरिरहनुभएका र यहाँ आउनुभएका सबैजनालाई म हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु र अब आज हामी यो सभालाई यही टुङ्ग्याउनेछौँ लाइभ सकेपछि के कुरा बुझिन एक लाख भन्दा बढी जनमास छ अहिले यो नारायणी किनारमा म यो भिडको बिचमा छु त्यही कारणले सबै देखाउन सकेको छैन अब म समर्थनका लागि हामी आभार व्यक्त गर्दै यो कार्यक्रमलाई व्यवस्थित बनाउन म स्टेजमा चढेर पनि तपाईँहरूलाई देखाउनेछु कृपया लाइभबाट कोही पनि नजानु होला किनभने म यो भिडबाट बाहिर निस्किँदैछु म कसैलाई यो एकचोटि यो सबैले देखाइदियो भन्नुभयो देखाइदिनु त यो मास कति छ मास कति छ सर देखाइदिनु कति बजाउनु न भनेर माथि म स्टेजमाथि चढ्दैछु तपाईँहरूलाई रविको कार्यक्रम तपाईँहरूलाई औपचारिक कार्यक्रम सकिए पनि मैले यो जनमासको यो दृश्य देखाइरहेको छु सविता खड्का दिदीले यति बेला सबैसँग यो ह्यान्ड चेक गर्ने कार्यक्रम छ म माथि जान चाहन्छु तपाईँहरूलाई मैले यो यहाँबाट यो जनमास देखाएको छु यो तपाईँहरू आफै आकलन गर्न सक्नुहुन्छ कति जनमास छ भन्ने कुरा नारायण किनारको कुनै ठाउँ खालि छैन यो सबैतिर उत्तिकै छ जनमास तपाईँ देख्न सक्नुहुन्छ लग 1-2 लाख